चल्ने भइरहेको छ. हाम्रो यो टेक्नोलोजी जुन इभल्भ भइरहेको छ त्यसले हाम्रो बच्चाहरूलाई अब चिल्ड्रेनहरूलाई सिक्नको लागि कम्युनिकेट गर्नको लागि प्लेटफर्म दिएको छ, सँगैसँगै डिसएडभान्टेजहरू पनि दिएको छ. हाम्रो बच्चाहरू चाहिँ अडल्टभन्दा धेरै भल्नरेबिलिटी भल्नरेबल भइसकेको छ. तिनीहरूलाई जे देखायो जे सिकायो त्यही सिक्ने हो नि त. चिल्ड्रेन भनेको चाहिँ हाम्रो अन्डर 18, हामीले अन्डर 18 18 वर्षभन्दा मुनि हुनेलाई चिल्ड्रेन भन्छौँ. वर्ल्ड वाइड दशममा पनि पर्छ. वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ के इस्टिमेट गरेको छ भने एभ्री इयर 20 मिलियन चिल्ड्रेन आर सेक्सुअली एब्युज भएर भएको छ. अनि तिनीहरू त्यो एभिज भएको कुराहरू चाहिँ डिजिटल्ली फर्ममा आएर इन्टरनेटमा हालेको भएर त्यसलाई चाइल्ड एभिज पनि भनिन्छ. चाइल्ड एभिज भनेको के हो? चाइल्ड एभिज भनेको चाहिँ कुनै पनि हार्म गर्ने कुरा बच्चाहरूलाई अनि जुन चाहिँ प्यारेन्ट्सले केयर टेकरले अनि जुन नजिक हुन्छ जो चाहिँ चिल्ड्रेनको लाइफमा इन्क्लुड हुन्छ तिनीहरूले गर्ने हार्म अनि त्यसलाई हामीले अब अनलाइनमा राख्यो भने त्यसलाई चाइल्ड अनलाइन एभ्युज भनिन्छ. चाइल्ड अनलाइन एभ्युज भनेको चाहिँ हाम्रो सेक्सुअली हाम्रो पाँचवटा क्याटेगोरीमा हुन्छ. एउटा हुन्छ हाम्रो फिजिकल एभ्युज, स्पेलिङ मिस्टेक भएछ है अलिकति, फिजिकल एभ्युज, सेक्सुअल एभ्युज, इमोसनल एम्युज, मेडिसिन एभ्युज अनि नेग्लेक्ट गर्ने तिनीहरूलाई अनि जुन त्यो सबै अनि इन्टरनेटमा राखिदिने क्या. अनि जुन त्यो चिल्ड्रेनलाई नि प्रब्लम भयो र अरू जुन हाम्रो 18 वर्ष मुनि हाम्रा तलको हेर्नेलाई नि एफेक्ट पऱ्यो क्या. अनि हाम्रो रिक्स हार्म एन्ड भल्नेरेबल इन चिल्ड्रेन के चाहिँ भल्नेरेबल भएर तिनीहरू जान्छ कि अब एप्लिकेसन थ्रु पनि आउने छन् त. अहिले त अब हाम्रो मेरो यति हो मैले चाहिँ अब बुझाएको. पछाडि त्यस्तो आउला लागेको छैन खासमा. जुन डेमो दिनुभयो नि त्यसले एकदम प्लस पोइन्ट गर्यो तपाईँ पिजेन्टसँग. किनभने हुनु पनि पुरै त्यही छ कि यहाँ रिपोर्टमा मैले देखिन्छ एक्जाम्पल लेख्नु भएको थियो होइन. यो एक्जाम्पल यो अरूले पनि विचार गर्नु यो भनेको ए त्यसले एकदम प्लस पोइन्ट गर्छ नेक्स्ट लेभलमा गइदियो क्या रिपोर्टलाई. यसमा रिपोर्ट छ नि त नेपालमा अहिले भनेको सिनहरू हामीले खोलेकै हेर्नु थाल्छ. जस्तै कहीँ प्रेजेन्ट गर्नु पऱ्यो भने त उनीहरूलाई वास्तविकतासम्म हामीले पर्सिट गराउनु पऱ्यो नि के भइरहेको छ भनेर भन्नै सकेन. यो रिपोर्ट भनिरहँदा मान्छेबाट डर पनि हुन्छ, क्युरियोसिटी पनि हुन्छ, अब खतरा खतरा पनि भारी हुन्छ भन्ने. किनभने परिवार त बच्चासँग एकदमै सजग भइरहेको छ कसरी केयर गर्ने भन्ने खतरा हुन्छ. अहिले पहिला जस्तो केयर गर्ने छैन, अहिले बाहिर फिजिकल्ली केयर गर्नु डिजिटल केयर गर्नु भएन होइन. सबै अहिलेसम्मको लगानी अहिलेसम्मको टाइम सबै बच्चालाई भनेर राखिरहेको हुन्छ. बच्चाहरू डिजिटल्ली काम सिकेसन थाहै हुँदैन, शिक्षालाई त्यो खालको नलेजै छैन होइन, डिजिटल ट्रेनिङ नै छैन. ज्ञान जोस् धेरै हदसम्म उहाँले यो लेख्नु भएको थियो रिपोर्टमा के अरे यो होइन नेपालको कन्टेक्स्टमा के भइरहेको छ. एकदम पर्फेक्ट छ यो, त्यो सुरु सुरुमा त्यस्तो लागेको थिएन. यो रिपोर्ट पर्फेक्ट ठिकै छ. प्रेजेन्टेसनमा त जुन तपाईँले लास्टमा डेमो देखाइदिनु भयो नि, जस्तै हामीले पछि प्रोडक्ट लन्च गर्न सक्छौँ नि त. हामीले क्याम्पेन गर्छौँ, क्याम्पेन गर्छौँ त कसरी त यो खोजेको कुरा एकदम पर्फेक्ट छ. मलाई चाहिँ पर्सनल एकदम दामी लाग्यो पछाडिको लास्टले गर्दा है. प्रेजेन्टेसन त ठिकै जस्तो लाग्यो, तपाईँले भनिरहनु भएको थियो, कन्टेन्टहरू सबै कुरा इन्क्लुड गर्नु भएको थियो. डेमोले धेरै प्रोस्पेक्ट गर्थ्यो, अरूले पनि खास आइडिया चाहिँ सुनान साले दिनुभयो होइन. पर्सनल्ली मैले भने मैले कति लगभग हामीले हेरेको 8-10 वटा सबैको नयाँ नयाँ कुरा छ, राम्रो राम्रो कुरा छ, सबैबाट केही न केही सिक्नु पनि कुरा छ होइन. सबै कुरा थाहा हुँदैन कि हो सर. एकअर्कासँग कोर्डिनेट गरेर जस्तो अहिले प्रेजेन्टेसन भयो एउटाको हेऱ्यो अर्कोको हेऱ्यो, कति नलेज भयो नि त यहाँ. डेली आउनु तपाईँले यहाँ प्र्याक्टिकल हुन्छ, प्रेजेन्टेसन नहुँदाखेरिको टाइममा त्यसै आउनुभयो गर्नुभयो जानुभयो, कहिले क्लास हुन्छ हुँदैन, त्यति धेरै नलेज हुँदैन. तर यहाँ हेर्दा त एउटा लगभग लगभग कोर्सै कभर भइसक्यो कि. यो कन्टेन्टमा पनि एक्स्ट्रा चिज त्यो जुन जुन डेमोले नेक्स्ट टाइममा पुऱ्याइदियो. हामीले प्रेजेन्टेसन दिनु पऱ्यो अवेरनेस क्याम्पेनमा अथवा कुनै कम्पनीलाई अथवा
होइन कुनै अर्गनाइजेसनलाई दिनुपऱ्यो भने यो कुरा त चाहियो नि त नि सोल्युसन त के त हाम्रो पोइन्टमा त भनौँ तर यो पनि इम्पोर्टेन्ट कुरा राख्नु भएको छ यसो के सोध्नुपर्ने कुरा छ है ठिक छ ताली भनेर